नमस्ते सम्पूर्णमा स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस हाम्रो भर्चुअल क्लासमा। र विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुकै माग अनुसार धेरै विद्यार्थी भाइ बहिनीहरूले क्याश बजेटको बारेमा सर क्याश बजेटको सोल्युसन ल्याइदिनुस् न भन्ने कुराहरू कमेन्टमा राखिदिनु भएको थियो। त्यो आधारमा म आज तपाईहरुको लागि क्याश बजेट लिएर आएको छु। र विद्यार्थी भाइ बहिनीहरू, यो क्याश बजेट क्लास 12 को अन्य युनिटहरू भन्दा धेरैले अलि थोरै गाह्रो मान्ने पनि गरेको पनि भेटाएको छु। र म आज कहाँनिर विद्यार्थीहरू बढी कन्फ्युज हुने, थोरै गाह्रो लाग्ने त्यो ठाउँलाई म अझ क्लियर बनाएर म आज तपाईहरुको अगाडि यहाँनिर त्यो एउटा सोलुसन लिएर आएको छु। र विद्यार्थी भाइ बहिनीहरूसँग ओल्ड एज गोल्ड निश्चय पनि होला। म क्वेशन्स लिएर आएको छु 2067 को NEB। क्याश बजेट यो हाम्रो फर्मेट छ क्याश बजेट र 2067 को हेर्नु होला भाइ बहिनीहरु। क्वेशन 2067 क्वेशन नम्बर 11 छ। विद्यार्थी भाइ बहिनीहरु क्वेशन हेर्नु होला। पेन अनि क्याल्कुलेटर कपी साथमा लिनु होला। अ कम्पनी लिमिटेड प्रोवाइड द फलोइङ इन्फर्मेसन भनेको छ र यहाँनिर मन्थ दिएको छ पुष, माघ, फागुन, चैत्र। र यहाँनिर कोलम हेर्नु होला। अरु कोलममा सेल्स दिएको छ र एउटा कोलममा वेजेस, एउटा कोलममा पर्चेस र एउटा कोलममा अदर एक्सपेन्सेस भनेर दिएको छ। र तल एडिसनल इन्फर्मेसनमा ए बी सी गरी तीनटा एडिसनल इन्फर्मेसनको पोइन्टहरु दिएको छ। र रिक्वायरमा हामीलाई क्याश बजेट फर 3 मन्थ्स माघ, फागुन एन्ड चैत्र भनेको छ। क्याश बजेट बनाउन भनेको छ हामीलाई कुन कुन महिना भन्दा फर 3 मन्थ है। यहाँनिर मैले लेख्न सक्छु फर 3 मन्थ्स भनेको छ है विद्यार्थी भाइ बहिनीहरु। यहाँनिर हामीलाई क्याश बजेट बनाउन भनेको छ फर 3 मन्थ्स है। माघ, फागुन एन्ड चैत्रको 3 महिनाको बनाउन भनेको छ। त्यसकारण मैले यहाँ तीनटा कोलम पहिले नै लिइसकेको छु है विद्यार्थी भाइ बहिनी। यहाँनिर फर्स्ट कोलम, सेकेन्ड कोलम र थर्ड कोलम। पार्टिकुलर्स माघ, फागुन र चैत्र। विद्यार्थी भाइ बहिनीहरु, त्यहाँनिर भनिएको छ माघ, फागुन एन्ड चैत्र 3 महिनाको हामीले क्याश बजेट तयार पार्नु छ। त्यसकारण तीनटा कोलम लिएको छु। कहिले कहिले हामीलाई एक्जाममा दुईटा कोलम पनि आउन सक्छ हैन, भनेको माघ र फागुनको मात्रै भन्न पनि सक्छ अथवा फागुन चैत्र मात्रै भन्न पनि सक्छ। कहिले 2 महिनाको, कहिले 3 महिना, कहिले 4, 5, 6 महिनासम्म पनि सोध्न सक्छ है विद्यार्थी भाइ बहिनीहरु। जतिवटा हामीले महिना सोध्छ त्यतिवटै हामीले यो कलम बनाउँदै जाने है। र यो फर्मेट हो। र यो फर्मेट बनाइसकेपछि जहिले पनि हामीले यहाँनिर स्टार्टिङमा ओपनिङ ब्यालेन्सलाई देखाइन्छ। ओपनिङ ब्यालेन्स अफ क्याश, ओपनिङ ब्यालेन्स अफ क्याश, त्यसमा हामीले एड गरिन्छ क्याश रिसिप्ट, क्याश रिसिप्टलाई एड गरिन्छ। अब यहाँनिर क्याश बजेट हो। यो क्याश बजेट भनेको एउटा एस्टिमेसन हो हैन। हामीले एस्टिमेट गर्ने हो आउने महिनाहरुमा हाम्रो क्याशको कन्डिसन के रहन्छ, क्याश हाम्रो कुन कुन महिनामा कम बेसी के हुन्छ भनेर हेर्नलाई हैन। यो बजेट हो। यो पहिला हामीले हेरेर क्याशको अवस्थाको बारेमा जानकारी पाउन सक्छौं। र क्याश बजेटमा एउटा क्याश आउने, क्याश रिसिभ र क्याश पेमेन्टको डिटेललाई मात्र यहाँनिर देखाउँछौं। नन क्याशहरु यहाँनिर हामीले सो गर्दैनौं है विद्यार्थी भाइ बहिनीहरु। अब हामी क्याश रिसिभ र क्याश पेमेन्ट मात्र यहाँनिर देखाउने। र क्याश रिसिभमा कुनै पनि अर्गनाइजेसनको क्याश रिसिभ भनेको एउटा मेन भनेको सेल्स हो। र यहाँनिर सेल्स दिएको छ विद्यार्थी भाइ बहिनीहरु, सेल्स दिएको छ। र सेल्सको बारेमा यहाँनिर इन्फर्मेसनमा भनेको छ र हामी झुक्किने त्यहीनिर हो। अब हेरौँ त यहाँनिर के गरौँ भन्दा म यहाँनिर वर्किङ नोट देखाउँछु है विद्यार्थी भाइ बहिनीहरुलाई। वर्किङ नोट है विद्यार्थी भाइ बहिनी। मैले यहाँ वर्किङ नोट देखाएँ। सेल्सलाई सेल्स months
अब हेरौँ त सेल्सको डिटेल दिएको छ विद्यार्थी भाइ बहिनीहरू। हेरौँ क्वेसनमा सेल्स दिएको छ पुष माघ फागुन चैत भनेर दिएको छ। पुष माघ फागुन चैत छ र पुषमा छ टोटल सेल्स हेरौँ त पुषमा छ 70,000 अनि छ हाम्रो 88,000 अनि छ हाम्रो 84,000 र हाम्रो 80,000 छ टोटल सेल्स छ। यो हामीलाई क्वेसन्समा दिएको छ है विद्यार्थी भाइहरू। टोटल सेल्स दिएको छ हाम्रो बिक्री के रहेछ भन्दा 70,000 पुषमा छ, 88,000 माघमा छ, 84,000 फागुनमा छ र 80,000 चैत्रमा छ भने अब यो सेल्स टोटल सेल्स हो। जम्मा महिनामा बिक्री हुने है, जम्मा बिक्री हुने एमाउन्ट मात्र दिएको छ र बिक्री हुँदाखेरि जहिले पनि हामीले के जान्नुपर्छ भन्दा सबै सेल्स चाहिँ नै क्यासमा हुँदैन भनेर जान्नुपर्छ है। कति सेल्सहरू क्यासमा हुन्छ, कति सेल्सहरू क्रेडिटमा हुन्छ भने टोटल सेल्स मध्येकोलाई हामीले डिभाइड के गर्न सक्छौँ, एउटा क्यास सेल्स र अर्को क्रेडिट सेल्स। क्यास सेल्स र क्रेडिट सेल्स हुन्छ भनेर बुझ्नु पर्यो। एउटा हुन्छ क्यास सेल्स र अर्को छ क्रेडिट सेल्स। क्यास सेल्स र क्रेडिट सेल्स। अब हेरौँ त विद्यार्थी यहाँनिर इन्फर्मेसनमा भनेको छ एडिसनल इन्फर्मेसनको पोइन्ट 1 मा हेरौँ, ए मा हेरौँ 20% अफ सेल्स आर फर क्यास भनेको छ है। यहाँनिर 20% अफ सेल्स आर फर क्यास। जति पनि बिक्री छ नि विद्यार्थी, जुन जुन महिनामा जति पनि बिक्री भएको छ त्यसमध्येको 20% मात्रै क्यासमा बिक्री हुन्छ भनेको छ कि। जस्तै पुषमा 70,000 को सेल्स छ भने 70,000 मध्येको 20% मात्रै क्यास सेल्स हो है। 20% मात्रै क्यास सेल्स छ भने बाँकी के छ त, बाँकी क्रेडिट सेल्स छ। क्वेसनले त्यति मात्रै भनेको छ, त्यति सेन्टेन्स मात्रै पढाएको छ विद्यार्थी भाइहरू। हामीले 20% अफ सेल्स आर फर क्यास, 20% मात्रै क्यासमा छ भनेको छ। 20% क्यास हो भने बाँकी सबै के हो त, क्रेडिट हो। 20% हेरौँ है विद्यार्थी भाइ, 20% क्यास र बाँकी 80% के हो त, क्रेडिट हो है। अब 20% क्यालकुलेसन गरौँ विद्यार्थी भाइहरू। यहाँनिर क्यालकुलेटर लिएर 7 to 14 88 17,600 अनि 86800 8 16,000। मैले यहाँनिर 20% निकालेँ विद्यार्थी भाइ। पुषको 70%, 70,000 को 14,000, त्यस्तै गरी माघको फागुनको चैत्रको निकालेँ 70,000 होइन। 70,000 मध्येको 14,000 क्यास हो भने बाँकी कति हो त, 56,000 के हो त, क्रेडिट हो है। 56,000 क्रेडिट, 14,000 क्यास। पुषको सेल्स त्यस्तो रहेछ। हामीले के बुझ्नु पर्यो भन्दा पुषमा 70,000 को बिक्री भयो भने सबै नगदमा रहेनछ। जम्मा नगदमा कति रहेछ त, 14,000 मात्रै जम्मा नगदमा बिक्री रहेछ र बाँकी उधारो रहेछ 56,000। क्यास 14,000 र 56,000। त्यस्तै गरी माघमा हेरौँ। माघमा पनि 17,600 को के रहेछ, क्रेडिट छ भने बाँकी रहेको 70,400 के छ त, क्रेडिट छ है। क्रेडिट प्लस अनि 17,600 क्यास र 70,400 क्रेडिट। त्यस्तै गरी 84,000 को 67,200 यसको के रहेछ, क्रेडिट छ। त्यस्तै गरी 64,000 यसको क्रेडिट छ। अब यहाँनिर विद्यार्थी भाइ बहिनीहरू के बुझ्नु पर्यो भन्दा क्यास सेल्स र क्रेडिट सेल्सको बारेमा भन्यो र त्यहाँनिर फेरि अर्को पनि छ, अर्को सेन्टेन्स पनि छ हेरौँ सँगसँगै। 50% अफ द रिमेनिङ इज कलेक्टेड भनेको छ। 50% रिमेनिङ, यो त क्यास कलेक्सन भइसक्यो
हामीले क्यास बजेट बनाउँदैछौँ, क्यास कलेक्सन भइसक्यो। क्यास कलेक्सन नभएको त यो हो नि होइन। क्यास कलेक्सन नभएको चाहिँ नि क्रेडिट सेल्स मात्रै हो। र क्रेडिट सेल्सलाई फेरि हाम्रो यो 80%लाई 100%मा लिएर क्रेडिट सेल्सलाई फेरि 100%मा लिन सक्छौँ। र सेम मन्थमा कति छ? 50% छ। 50% अफ द रिमेनिङ इज कलेक्टेड इन सेम मन्थ एन्ड ब्यालेन्स आफ्टर 1 मन्थ। र आफ्टर 1 मन्थ 50% यो भयो, 50% यो भयो। जति पनि छ बाँकी 56,000 को आधा सेम मन्थ र आधा आफ्टर 1 मन्थ। यसको आधा 35,200 सेम मन्थ र आधा नेक्स्ट मन्थ। यसको आधा 3600 आधा आधा। यस्तो छ है विद्यार्थी। यो 50% हो र 50% हो। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर नझुक्किनु। धेरै विद्यार्थीहरूले के देख्छन् भन्दा यहाँ क्वेसनमा 20% अफ सेल्स आर फर क्यास, 20% क्यास रहेछ अनि प्लस 50% रहेछ अनि बाँकी रहेको यहाँनिर भनिएको छ ब्यालेन्स। ब्यालेन्स भनेको 30% हो भनेर विद्यार्थीले यस्तो बुझ्ने गरेको देखिन्छ है। यो होइन है, यो बाँकी 30% जस्तो होइन है, यहाँनिर नझुक्नु है। के हो भन्दा बाँकी रहेको क्रेडिट सेल्स 80% को 50 र 50 जति रहेको छ यसलाई आधा आधा गराउने हो है। यहाँ हेरौँ त, यहाँ रहेको जति छ यो 56,000 को आधा आधा, त्यस्तै यसको आधा आधा हो। यो 50-50 है। यहाँनिर क्वेसनले लास्टमा भनेको छ ब्यालेन्स आफ्टर 1 मन्थ। ब्यालेन्स भनेको पनि 50% है। क्रेडिटको जति रिमेनिङ छ नि उधारो बिक्रीको आधा सेम मन्थमा उठ्छ र आधा आफ्टर 1 मन्थमा उठ्छ भनेपछि त्यो आधा आधा है, 50-50% हो। यहाँनिर हामी नझुक्यौँ है, 50-50%मा हामी नझुक्यौँ। ल अब जाउँ हामी यहाँनिर कसरी देखाउन सक्छौँ। क्यास रिसिप्टमा एउटा छ हाम्रो क्यास सेल्स र अर्को छ क्यास कलेक्सन फ्रम डेप्टर्स। अब क्यास कलेक्सन फ्रम डेप्टर्स एउटा इन द सेम मन्थ इन द आफ्टर 1 मन्थ। अब हेरौँ क्यास सेल्स। क्यास सेल्स के छ त विद्यार्थी भाइहरू, हामी मागको बनाउँदैछौँ। मागमा कति क्यास कलेक्ट भएको त सेल्सबाट टोटल क्यास कलेक्ट कति भएको छ? 17,600 कलेक्ट भएको छ। यो 20% हो। त्यसैलाई देखाउन सक्छौँ हामीले यहाँनिर 17,600। फागुनमा छ 16,800, 16,800। चैतमा छ 16,000। यो 20% क्यास है। अनि छ क्यास कलेक्सन फ्रम डेटर्स इन द सेम मन्थ। सेम मन्थमा कलेक्ट भएको, माघको माघमै कलेक्ट हुन्छ, फागुनको फागुनमै र चैतको चैतमै हुन्छ है। माघको माघमा, फागुनको फागुनमा र चैतको चैतमै हुन्छ है विद्यार्थीहरू। यहाँनिर हेरौँ माघ फागुन चैत यसरी दिएको छ। माघ फागुन चैत सेम मन्थमा कलेक्ट हुन्छ भने यहाँनिर 35,200 33,600 32,000। अनि इन द आफ्टर 1 मन्थ, इन द आफ्टर 1 मन्थ 1 मन्थ ढिलो गरी रिसिभ हुन्छ भनेको छ। भने अब 1 महिना ढिलो गरी जम्मा हुने भनेको के भनेको विद्यार्थी भाइले भने पुसको माघमा गएर, माघको फागुनमा गएर, फागुनको चैतमा गएर क्यास रिसिभ हुन्छ भने माघमा कुन आउने भयो त? पुसको माघमा आउने भयो। यो पुसको 1 महिना ढिलो गरी उठ्छ, माघमा आउँछ। माघको 1 महिना ढिलो गरी फागुनमा आउँछ, फागुनको 1 महिना ढिलो गरी चैतमा आउँछ, चैतको 1 महिना ढिलो गरी वैशाखमा आउँछ भने पुसको के हुने भयो? माघमा आउने भयो। माघको के हुने भयो? फागुनमा आउने भयो। र फागुनको के हुने भयो? चैतमा आउने भयो। यसरी हामीले देखाउन सक्छौँ।
र यहाँभन्दा अरू क्यास रिसिभ छैन। अब यति मात्र देखाउन सक्छौँ। र यहाँ ओपनिङ ब्यालेन्स अफ क्यास, ओपनिङ ब्यालेन्स अफ क्यासको मा हेरौँ, त्यहाँ क्वेसनमा प्रायः क्वेसनहरूले दिएको हुन्छ ओपनिङ ब्यालेन्स भनेर। यहाँनिर ओपनिङ ब्यालेन्सको सन्दर्भमा क्वेसन्सले केही पनि भनेको छैन। यसको मतलब के छ त, यहाँनिर ओपनिङ ब्यालेन्स छैन भनेर बुझ्ने है। यहाँनिर ओपनिङ ब्यालेन्स छैन, जिरो ओपनिङ ब्यालेन्स दिएको छैन। ल अब हामी जाउँ, यसलाई क्लोज गरौँ। क्यास रिसिभमा यति मात्रै छ। टोटल क्यास रिसिभ अब लेस क्यास पेमेन्ट्स। क्यास पेमेन्ट्स हेरौँ। अब पेमेन्टमा पनि हेरौँ विद्यार्थी भाइ बहिनी, यहाँनिर पर्सेज छ र रिक्वायर्ड बिले पनि त्यस्तै भनेको छ। 20% अफ पर्सेज आर क्यास एन्ड रिमेनिङ आर पेड आफ्टर 1 मन्थ भनेको छ। 20% मात्रै क्यास भनेको छ है। त्यस्तै गरी अब यो सेल्स भयो, पर्सेजमा पनि हेरौँ त। One, 2, 3, 4 month, पुष, माघ, फागुन, चैत। टोटल पर्सेज हेर त, टोटल पर्सेज दिएको छ 44,000 र अर्को छ 36,000 र यसमा क्यास पर्सेज र क्रेडिट पर्सेज छ। क्यास पर्सेज 20% दिएको छ विद्यार्थी भाइहरु। त्यहाँ भनेको छ क्वेसनले 20% अफ पर्सेज आर क्यास। 20% मात्रै क्यास हो, 20% मात्रै क्यास हो। टोटल पर्सेसको 20% क्यास हो भने क्रेडिट पर्सेस कति हो त? 80% हो। 80% के हो त? क्रेडिट हो। अब यसको 20% र यसको 80% क्याल्कुलेसन। 20% 44 को 44,000 को 20% 8800 माइनस 44,000 भागेर 35,200। टोटल पर्सेस 44,000 मध्ये 20% क्यास र यति क्रेडिट। यसको पनि सेम भयो 8800 क्यास यति क्रेडिट। यसको पनि सेम भयो र यसको 36,272,00 46,288,800। ल हामीले यहाँनिर वर्किङ नोटमा के देखाउन सक्यौँ भन्दा टोटल पर्सेसलाई क्यास पर्सेस र क्रेडिट पर्सेस गरी हामीले यहाँनिर छुट्यायौँ है। अब जाउँ क्यास पेमेन्ट। क्यास पेमेन्टमा क्यास पर्सेस क्यास पेमेन्ट टु सप्लायर। अब हेरौँ क्यास पेमेन्ट टु सप्लायर्स। यो 20% क्यास पर्सेज हो भनेपछि माघमा जति किनेछौँ त्यसको 20% हामीले सप्लायर्सलाई पेमेन्ट गर्यौँ। माघ हो, माघमा हामीले यो 20% यहाँ पेमेन्ट गर्यौँ। यो पेमेन्ट हामीले यहाँ देखाउन सक्छौँ। फागुनको पनि फागुनको सेम मन्थमा देखाउन सक्छौँ। त्यस्तै गरी चैत्रको पनि देखाउन सक्यौँ। अब क्यास पेमेन्ट टु सप्लायर्स आफ्टर 1 मन्थ भनेको छ है। आफ्टर 1 मन्थ
1 महिना ढिलो गरी पेमेन्ट गर्ने सप्लायर्सलाई जुन महिनाको त्यही महिनामा चाहिँ नतिरेर 1 महिना ढिलो गरी तिरिन्छ। अब जाउँ हाम्रो पुसको लागि हामी के गर्छौँ, माघमा गएर तिर्छौँ। यो माघ महिना हो, माघ महिनामा के गरेका छौँ त हामीले पुसको बाँकीलाई तिर्छौँ, जुन पुसको बाँकी थियो 35,200। त्यस्तै गरी माघलाई फागुनमा गएर तिर्छौँ 1 महिना ढिलो गरी 35,200। र त्यस्तै गरी फागुनलाई हामी कहिले तिर्छौँ, चैतमा गएर तिर्छौँ 35,200। हेर्नु त, माघलाई फागुनमा, फागुनलाई चैतमा, माघलाई फागुन, फागुनमा चैत र पुसलाई माघमा गरी तिर्छौँ। र यो भयो हाम्रो क्यास प्रोसेस। अब दुईटा हेडिङ छ त्यहाँनिर अझै, एउटा छ वेजेस पेमेन्ट र अर्को अदर एक्सपेन्सेस। ल अब यो दुईटा हेडिङ हेरौँ, त्यहाँनिर के भनेको छ हेडिङले। हाम्रो पोइन्ट सीमा हेरौँ, एडिसनल इन्फर्मेसन सीमा, वेजेस एन्ड अदर एक्सपेन्सेस आर पेड इन सेम मन्थ। पेड इन सेम मन्थ भनेको छ है, सेम मन्थमा तिरिन्छ भनेको छ। भने माघको माघमै तिरिन्छ, फागुनको फागुनमै तिरिन्छ, चैतको चैतमै तिरिन्छ र पुसको पनि पुसमै तिरिन्छ। तर हामीले यहाँ पुसको देखाउनु पर्दैन भने। अब हेरौँ वेजेसमा हेरौँ त माघमा कति छ, वेजेस हेरौँ त माघमा कति छ, माघमा छ 20,000। अनि गएर पुस माघ फागुनमा कति छ 20,000 नै छ र चैत्रमा छ 18,000 है। सेम मन्थ भनिएको छ, यहाँ पुसको देखाउनु परेन, पुसको 22,000 थियो, त पुसको देखाउनु परेन, अर्को 20, 18 देखाइयो। त्यस्तै गरी अदर एक्सपेन्सेस पनि हेरौँ, अदर एक्सपेन्सेस पेड इन सेम मन्थ। सेम मन्थहरू माघको 88,000, 6,000 एन्ड 4,000। यति गरिसकेपछि हामी विद्यार्थी भाइहरू यहाँनिर भएका सबै हामीले यहाँनिर पोस्टिङ गरिसक्यौँ। अब जाउँ टोटल। टोटल क्यास रिसिप्ट, सरी क्यास पेमेन्ट, जसलाई मैले यहाँ बी गरेँ। अनि यहाँनिर क्लोजिङ ब्यालेन्स अफ क्यास, क्लोजिङ ब्यालेन्स अफ क्यास ए माइनस बी गरेँ है। ए को टोटल लिने, बी को टोटल यहाँनिर लिने, ए को टोटलबाट बी को टोटल माइनस गरिसकेपछि हाम्रो क्लोजिङ ब्यालेन्स आउँछ। अब जाउँ हामी टोटलमा 8800 प्लस 35,200 प्लस 28,000, 72,000 माइनस 2 गरेर 70,000, 7200 प्लस 35,200 प्लस 18,000 प्लस 4,000, 64,400। यो आयो हाम्रो टोटल क्यास पेमेन्ट। मैले यति मात्रै जोडेको छु भाइ बहिनीहरू, यहाँदेखि यहाँसम्म मात्रै जोडेको छु टोटल क्यास पेमेन्ट आयो। अब हामी जाउँ टोटल क्यास रिसिप्ट। यो कोलम जोडौँ पहिला माघको लागि 17,600 प्लस 35,200 प्लस 28,000, 80,800। टोटल क्यास रिसिप्ट 80,800 माइनस टोटल क्यास पेमेन्ट 72,000 है। ए माइनस बी, ए माइनस बी 8,800, 8,800 क्लोजिङ ब्यालेन्स अफ क्यास आयो। कसको आयो त, माघको आयो। माघको क्लोजिङ के छ, अब जान्छ फागुनको ओपनिङ हुन जान्छ है। यो कहाँबाट आयो त, माघको क्लोजिङ फागुनको ओपनिङ। अब जाउँ यो फेरि एड गरौँ 16,800 प्लस 33,600 प्लस 35,200, 94,000
400 यो आयो। अब योमा यो माइनस गरौँ, यो 77 माइनस 24,400 24,400 यसको क्लोजिङ फेरि यहाँ आयो ओपनिङ 24,400 प्लस 16,000 प्लस 32,000 प्लस 33,600 1,06,000 माइनस 64,400 अब 41,600 ल यसरी हाम्रो क्लोजिङ ब्यालेन्स देखाउन सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। हामी धेरै विद्यार्थी भाइ बहिनीहरू झुक्किने कन्फ्युज हुने यहाँनिर हो, त्यस कारण यसको लागि हामीले वर्किङ नोट हामीले यसरी बनाएर गऱ्यौँ भने सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरूलाई। निश्चय पनि यो आज यो गरेको तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरूले प्रतिक्रियाहरू राख्नु होला। धन्यवाद।